तीन तले धरातलीय बनोट भएको नवलपरासी जिल्ला धार्मिक, पर्यटकीय तथा कृषिका लागि एक परिचित जिल्ला हो। प्रशस्त खोलानाला र विशाल नारायणी नदीको पानी यस जिल्लाको सिंचाइको लागि वरदान साबित भएको छ। ठुला सिंचाइ प्रणालीमध्ये नेपाल गण्डक पश्चिम नहर सिंचाइ प्रणाली नवलपरासी जिल्लावासीका लागि सम्पन्नताको पर्याय हो। आज हामी यही सिंचाइ प्रणालीबारे तयार पारिएको विविध सामग्री सहितको वृत्तचित्र प्रस्तुत गर्दैछौँ। धेरै पुराना र पूर्ण क्षति भएका सिंचाइ संरचनाहरूको पुनर्निर्माण र मर्मसम्मार गरी सञ्चालनमा ल्याउन आर्थिक वर्ष 2061-62 सालदेखि वृहत सरकारी सिंचाइ पुनर्स्थापना कार्यक्रम सञ्चालन हुँदै आएको छ। गत अबदेखि नवलपरासीको नेपाल गण्डक पश्चिम नहर सिंचाइ प्रणालीमा पनि यो कार्यक्रम लागू गरी प्रारम्भिक चरणको कार्य सञ्चालन भइरहेको छ। 10,300 हेक्टर कमान क्षेत्र रहेको यो नहरको मूल नहर 32 किलोमिटर रहेको छ। हाल विष्णुगञ्ज शाखासम्म पानी वितरण गरिँदै आएको यो नहरको कमान क्षेत्रमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत उहुको सुपर जोन कार्यक्रम पनि सञ्चालन गरिएको छ। नहरमा हाल 16 साइफन ड्रेन र मूल नहरको सिल्ट सफा गर्ने कार्य भइरहेको छ। नहरको अवस्था र कार्यक्रमबारे कार्यालय प्रमुख यसो भन्नुहुन्छ। अहिलेको अवस्थामा के छ भन्दा चाहिँ धेरै प्रणाली बिग्रिएको, धेरै ठाउँमा पानी नपुगेको, संरचनाहरू चाहिँ जीर्ण अवस्थामा रहेका र हाम्रो मूल नहर यससँग जोडिएका शाखा नहरहरूले चाहिँ पर्याप्त मात्रामा चाहिँ पानीहरू चाहिँ बोक्न नसकेको अवस्थामा यो नहर छ। यति हुँदाहुँदै पनि हामीले अहिले यो साल र गत सालदेखिको चाहिँ हाम्रो प्रयासबाट चाहिँ अहिले हामीले यो प्रणालीलाई सुधार गर्ने प्रक्रिया हामीले थालिसकेका छौँ। धेरै कुरा हाम्रो यो नहर सञ्चालन मर्मतसँग जोडिएको कुराहरू चाहिँ जलयुक्त समितिसँगको समन्वयनबाट हुने भएको हुनाले यहाँ अहिले राम्रै स्थिति छ। यो योजनासँग सम्बन्धित डाटाहरूलाई चाहिँ एउटा ठाउँमा व्यवस्थित ढङ्गले राख्ने र यो योजनालाई एउटा राम्रो योजनाको रूपमा स्थापित गर्न के गर्नुपर्छ भन्ने कुराहरूको कम्प्लिट योजना प्लान बनाउने कामहरू चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ एक हिसाबले। त्यो भएको हुनाले आगामी आर्थिक वर्षदेखि चाहिँ हाम्रो यो प्रणालीलाई सुधार गर्ने कामहरू चाहिँ अलिकति द्रुत गतिमा लिएर जान सक्ने अवस्थामा हामीले काम गरेको छौँ। खास गरिकन देखिने कामभन्दा पनि तयारीको कामहरूमा चाहिँ हामीले चाहिँ समय खर्चिनुपर्ने भएको हुनाले अब हामीले के गऱ्यौँ भन्ने कुरा देखाउन चाहिँ अर्को सालै कुर्नुपर्ने हुन्छ। हामी त्यो तयारीको हिसाबले चाहिँ हामी पूर्ण रूपमा तयार अवस्थामा छौँ। लामो समय नहरमा पानी नचलेकोले नहर पुरिनेर त्यहाँ फोहोर गर्नाले काम गर्न कठिनाइ भए पनि त्यसलाई चिर्दै सहजताका साथ काम गरिरहेको अनुभव सामाजिक सहजकर्ता उत्तम धोज केसी यसो भन्छन्। जलउपभोक्ता समितिको त विगतभन्दा अहिले चाहिँ राम्रो सक्रियता छ। अब काम पनि राम्रो भइरहेको छ। उहाँहरूले चाहिँ अफिससँग राम्रो समन्वय गरेर काम गरिरहनु भएको छ। हाम्रो चाहिँ एउटा दुईवटा समिति छ, एउटा गण्डक सिंचाइ जलउपभोक्ता समिति, एउटा पिपरपाती पर्सौनी शाखा समिति भन्ने छ। गण्डक समितिको नहर चाहिँ सिधै नारायणीबाट आएको छ भने पिपरपाती समितिको नहर चाहिँ यो इन्डिया जाने, उत्तर प्रदेश जाने नहरबाट चाहिँ छुटेको छ र उहाँहरूले त्यसबाट चाहिँ दुई भागबाट चाहिँ पानी लगाउनुहुन्छ। अब उहाँहरू समितिहरू त अब आजभोलि प्रत्येक मान्छेहरू विभिन्न समितिमा रहेर काम गरेका हुन्छन्। एउटै मान्छे 4 समितिमा रहेर पनि काम गरेका हुन्छन्। केही छोडेर चाहिँ राम्रै चेतनशीलहरू नै हुनुहुन्छ। अब यसो गरौँ भने नाइ भन्नुहुन्न। हामीले तालिमहरू अब गोष्ठीहरू गर्दाखेरि उहाँहरूलाई राम्रोसँग सम्झाएर बुझाएर र उहाँहरूले पनि एउटा सकारात्मक रूप लिएर नै गर्नुभएको हुन्छ। कहीँ कहीँ अपवादहरू त हुने नै हो। यो सिँचाइ भनेको तपाईँहरूकै हो होइन। नहरमा जबसम्म पानी आउँदैन, हामीले जति काम गरे पनि काम देखिँदैन, पानी आउँछ। त्यो पानी आउने क्रममा डिभिजन कार्यालयले त गर्छ नै, आफ्नो तर्फबाट सरसफाइ आदि इत्यादि, त्यसमा अब यहाँहरूको पनि उपभोक्ताहरूको पनि आफ्नो एउटा चाहिँ दायित्व हुन्छ।
आफ्नो घर अगाडि भएको नहर सफा राखौँ, आफ्नो खेतमा चाहिँ पानी आओस् र यहाँहरूले पनि हिजो जसरी सहयोग गर्नुभएको छ आउँदा दिनहरूमा पनि समितिले उपभोक्ताहरूले पक्कै पनि यहाँहरूको सहयोग रहनेछ भन्ने हामीले आशा दिएका छौँ। हस् त, आफ्नो अमूल्य समय दिएर हामीलाई सुझाव हुन्छ यहाँहरूलाई पनि, यो टोली टिमलाई नै, मलाई पनि यो टेलिभिजन मार्फत केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि यहाँहरूलाई पनि धन्यवाद। समथर जमिन, नारायणीको पानी समुचित ढङ्गले उपभोग गर्न सके मौसमी बेमौसमी तरकारी खेती गरी जीवन सुधार्न सकिन्थ्यो भनी गण्डक मूल नहरबाट पिपरपाती पर्साउनी माइनर शाखाबाट पानी लगी एकीकृत बाली व्यवस्थापनमा लागेका कृषकको प्रतिक्रिया। बाह्रौँ मास पानी पायो भने हामी योभन्दा राम्रो फसिल अब अहिलेसम्म, अब जो साथीको आफ्नो खेतमा बोरिङ छ अहिलेसम्म मकै उसले बनाइसकिएछ, अब मकै काटेर अब धान पनि रोप्छ। यसैलाई हेरेर कतिजना लगाएर चाहिने आज आफ्नो घरमा उपजनी गरेर आफ्नो बजार गइरहेको छैन, त्यही तरकारीबाट आफ्नो काम चलाइरहेको छ। पानी चलेको धेरै समय पश्चात यहाँका महिलाहरू समूह बनाएर काम गर्न थालेका छन्। यसले गर्दा घरमा तरकारी खान पाउनुको साथै बेचबिखन गर्नलाई समेत सजिलो भएको छ। अहिलेसम्म थाहा थिएन उहाँहरूले पनि, अब यो यहाँ गरिसकेपछि घरमा पनि उहाँहरूले आफूले पनि गर्नुभएको छ, म पनि गरेछु, धेरै राम्रो सबैले। अनि सुझाव बाहिर, अब हामी यहाँबाट गएर पनि बाहिर गाउँकोलाई सबैलाई यस्तो यस्तो रहेछ, यसरी गर्नुपर्ने रहेछ, बिउहरू पनि घरमा पहिलाको बिउ हामीले उ गर्नुभन्दा राम्रो कृषिमा गएर लिएर आएको बिउहरू राम्रो पर्दो रहेछ भनेर सबैलाई सम्झाउने बताउने, अनि आफूले यहाँ गरेको कुराहरू पनि घरमा। हाम्रो यो नेपाल भनेको कृषि प्रधान देश पनि हो र यो कृषि तरकारीहरूमा धेरै पैसा हाम्रो यो दिदीबहिनीहरूलाई नभई नहुने यो तरकारी तरकारीको ऊ हो, त्यसमा दिदीबहिनीहरू सबैले यो हामीले जसरी यहाँ गरेका छौँ हामीहरू तपाईँहरूलाई पनि घर घरमा भन्छौँ भनेका छौँ। कृषि तरकारीबाट धेरै हामीलाई पैसा बच्छ, दिदीबहिनीहरूको किन्ने पैसा आफूले केही एउटा सङ्घ संस्थामा आफूले सहकारीमा जम्मा गर्नुहोस्, दुःख गर्नुहोस्, तरकारीबाट धेरै राम्रो छ। संरचना ठुलो र कमान क्षेत्र व्यापक भएकोले सबैलाई चित्त बुझाउन र काम गर्न अप्ठ्यारा अवश्य छन्, तैपनि सन्तुलित भएर काम गरिरहेको महसुस गर्छन् सचिव राधेश्याम महत। हो, हामीहरूको सिस्टम के हो कि अहिले आजको मितिमा मिटिङ भयो भने आगामी मिटिङमा के भयो भनेर हामी पढेर सुनाउँछौँ, अनि त्यो कर्माहनमा हुन्छ कि हामीहरूको वृहत कार्यक्रम लागि भइरहेको छ, खाइसकेछ, अनि त्यसमा उनीहरूको सल्लाह सुझाव आउनु पर्यो, अनि सक्रियता हुनु पर्यो। जस्तो अब यो नसोचौँ कि द्वन्दकाल जस्तो नसोचौँ, अहिले वृहत कार्यक्रम एउटा देशको देशमा एउटा राम्रो खालको हामीले नवराशि पाएको नेपाल गण्डकी उनीहरूले धेरै राम्रो वृहत कार्यक्रम पायो, यसमा हामीले नगुमाउनु पर्नु, सबै मिलेर किसानहरूले। गण्डक सम्झौता गर्दाका केही कमजोरीले सधैँभरि नेपाली पक्षले दुःख झेल्नु परेको छ र लाइजन अफिसरको तलब भत्ता इन्डियन पक्षले बिहोर्ने परिपाटीले कुलोमा अपनत्व नभएको त देखिन्छ नै, तैपनि लामो समय समितिमा रहेर काम गरेका अध्यक्ष हैदर अलीको भनाई यस्तो छ। नहरको सिस्टममा चुनौतीहरू, खास गरी अब देशको परिस्थितिले गर्दा पनि चुनौती झेल्नुपर्ने भयो मलाई, र धेरै अब पब्लिकहरूको अब यो सिँचाइ समयमा पानी दिने सबै व्यवस्थापन गर्ने अनि विभिन्न किसिमको समस्या झेलेकै हो, तर पनि जति समस्या भए पनि अब यो सिँचाइ सिस्टममा काम गर्ने अहिलेसम्मको मेरो अनुभवले मलाई, म आफैलाई भागशाली पनि ठानेको छु र यो सिँचाइ सिस्टममा काम गर्दाखेरि तमाम चुनौतीको बावजुद पनि मैले अवसरको रूपमा पनि यसलाई मैले आफ्नो जीवनमा लिएको छु।
सामाजिक हिसाबले कृषकबाट अब त्यो क्षेत्रको जनताकोबाट र तपाईको अरु सामाजिक क्षेत्रबाट पर्याप्त मैले सहयोग पाएको छु र अहिलेसम्म सहयोग नपाएको क्षेत्र खासगरी तपाईको राजनीतिक क्षेत्रहरू हो। अब राजनीतिक क्षेत्रहरूको आफ्नै सोच र आफ्नै उनीहरूको छ विचार छ, नेपाली राजनीतिमा आफ्नै किसिमको कन्सेप्ट पनि छ। त्यो हिसाबले राजनीतिक सहयोग बाहेक अरू सामाजिक सहयोगहरू, प्रशासनिक सहयोगहरू, कार्यालयको सहयोगहरू, अरू विभागीय सहयोगहरू प्राप्त भयो, तर राजनीतिक सहयोग मात्रै मलाई प्राप्त भएको छैन, अरू सहयोगहरू मलाई प्राप्त भएको छ। अहिलेसम्म हामीले नेपाल गण्डक पश्चिमी नह सिँचाइ प्रणालीलाई परम्परागत शैलीमा नै सञ्चालन गरेको अवस्था देखिन्छ, तर अब यो वृहदको कन्सेप्ट आइसकेपछि अब यो जलबोधता संस्थाको सम्पूर्ण हाम्रो समिति उपसमितिहरूदेखि लिएर अब मूल समिति समेतलाई अब वैज्ञानिक प्रणालीमा जाने अवस्था हाम्रो पनि आइसकेको छ र हामीले पनि अहिले माइन्ड मेकअप के गरेका छौँ भने नहरलाई अब त्यो परम्परागत शैलीमा सञ्चालन गर्ने अवस्था छैन, अबले आधुनिकीकरण गरेर अब वैज्ञानिक ढङ्गले कृषि प्रणालीलाई अगाडि बढाउने हिसाबले हामीले अब डिजाइन र प्लानिङ गरिरहेका छौँ। नेपाल गण्डक पश्चिमी नहरको सबभन्दा ठुलो चुनौती के हो भने खास गरी पानी समयमा दिन नसक्ने कारण एउटा हो र अर्को के हो भने पानीको लेभल मेन्टेन नभएको एउटा कारण हो र हामीले जति मात्रामा जुन बेला पानी चाहियो त्यो बेला अहिले हामी पानी दिन सकिरहेका छैनौँ। त्यसको खास कारण के हो भने हाम्रो नेपाली नहर हामी भने पनि यसको धेरै पानीको लेभल मेन्टेनदेखि लिएर धेरै कुराहरू इन्डियन पक्षले हामीलाई सहयोग गरेन भने हामी नहरलाई चाहे जस्तो सञ्चालन गर्ने अवस्था हुँदैन। हाम्रो एउटा जुन लाइजन अफिस छ, लाइजन अफिसले जुन नेपाल र भारतको सबै कुराहरू जोड्ने जुन उसको जिम्मेवारी छ त्यो काम पनि हाम्रो लाइजन अफिसबाट हुँदैन। त्यो अब सेवा सुविधा लिने इन्डियाको तर्फबाट हो र काम गरिदिने तपाईँको अब नेपालको त्यो सक्कै छैन। त्यो इन्डियाप्रति उत्तरदायी बढी छ, नेपालप्रति उत्तरदायी हाम्रो कम भएको हामीसम्म देखेका छौँ। हामीले के भनेका छौँ भने नेपाल सरकारले कम्तीमा के गरिदिनु पऱ्यो भने यत्रो सिस्टम चलाउनु छ एउटा लाइजन अफिसरको सेवा सुविधा किन भारतले तिर्नुपर्छ? त्यो नेपालले नै त्यो जिम्मा लगाइदियो भने नेपालको पछैबाट उसको सेवा सुविधा दियो भने कमसेकम आफ्नो सिस्टमप्रति उत्तरदायी हुन्थ्यो भन्ने के हाम्रो मान्यता। अहिलेको व्यवस्थापन अब तपाईँको हाम्रो के अरे अब डिसाबले नै म क्लियर भन्न चाहन्छु र अलिक जुन सिस्टम जुन व्यवस्थापन छ जसरी अहिले गइरहेको छ यदि उहाँलाई यो सिस्टममा 2-3 वर्ष राखिदियो भने मलाई लाग्छ कि हामीले देखेको सपना पुरा हुन्छ। किन हुन्छ? उहाँले चासो लिनुभएको छ, उहाँको आफ्नै दृष्टिकोण छ, उहाँको आफ्नो केही गर्ने इच्छा छ, त्यो हिसाबले उहाँको सबै व्यवस्थापन सबै सिस्टमहरूले काम गरेका छ। हामी पनि अब त्यो व्यवस्थापन राम्रो भयो भने अब सबै रूपमा हामीले काम गर्नुपर्छ। त्यो कुराहरूले गर्दा अहिले सबै कुराहरू अहिले धेरै कुराहरू राम्रो भइरहेको छ। जबसम्म तपाईँको हामी निर्यात गर्न सक्दैनौँ, जबसम्म आफ्नो उत्पादन गरेको आफ्नो देशलाई आपूर्ति गरेर हामी बाहिर पठाउन सक्दैनौँ तबसम्म देश कहिले पनि राइज गर्दैन। मैले अब कमाण्ड क्षेत्र लगायत देशकै कृषकहरूलाई देशकै सबै सिस्टमलाई सरकारहरूलाई के भन्नु भन्छु भने अब आधुनिक जीवन के अरे परम्परागत जीवनले अब केही पनि चल्नेवाला छैन। अब सबैले तपाईँको आधुनिक प्रणालीतिर आधुनिक कृषितिर आधुनिक जीवनतिर मान्छेले प्रवेश गर्नुपर्छ र अब किसान भनेको तपाईँको अब व्यापार पनि गरिदिने, राजनीति पनि गरिदिने, नोकरी पनि गरिदिने त्यो हुँदैन। समृद्ध नेपाल सुखी नेपालीको अभियान पुरा गर्ने एकमात्र आधार कृषि, पर्यटन र जल विद्युत नै हो। यसका लागि राज्यले सिँचाइ योग्य भूमिमा सिँचाइको व्यवस्था गरी कृषि पर्यटनलाई बढावा दिँदै जानुपर्दछ। गण्डक नहर जस्तै अरू नहरको पनि स्तर वृद्धि गर्दै जानुको